हेलो एवरीवन, नमस्ते। मैं दीपा, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नका लागि थकालीमा पाइने एकदमै स्वादिलो टमाटरको चटनीको रेसिपी लिएर आएकी छु। घरमै भएको थोरै सामग्रीबाट हामीले यसलाई थकालीमा भए जस्तै बनाउन सक्छौँ, एकदमै स्वादिलो। सुरु गरौँ यसलाई बनाउनका लागि। सबैभन्दा पहिला यसको लागि चाहिन्छ हामीलाई टमाटर। टमाटर चाहिँ जति सक्दो हजुरहरूले चाहिँ पातलो बोक्रा भएको लिनुहोला। मैले यहाँनिर 400 ग्राम टमाटर लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार टमाटर कम या धेर गर्न सक्नुहुन्छ। मैले टमाटरलाई यहाँ यसरी काटेर तयार गरेँ। अब यसलाई पकाउन सुरु गरौँ। यसको लागि मैले ग्यास प्लेटलाई अन गरेर एउटा प्यान बसाले अब यो प्यानमा अघि हामीले काटेर राखेको टमाटर हालिदिने। यसरी थकाली स्टाइल टमाटरको चटनी बनाउँदा यसमा चाहिँ हामीले तेलहरू नराखिकन बनाउने गर्छौँ। यो टमाटर राखेसँग मैले यहाँनिर केही सुकेको खुर्सानी राखेँ। हजुरले यसको ठाउँमा हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। यो सँगसँगै मैले केही लसुनको केस्रा पनि राखेँ। अब यो सँगसँगै यहाँनिर थोरै रातो धुलो खुर्सानी राख्ने। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला खुर्सानी। खुर्सानीको धुलो राखे सँगसँगै यसमा मैले राखेँ स्वाद अनुसार नुन। स्वाद अनुसार नुन राखिसकेपछि अब हामीले यो सबै सामग्रीलाई राम्रोसँग चलाएर मिक्स गरिदिने। अब भने आगोको हिटलाई एकदमै लोमा राखिदिने र यसलाई ढाकेर हामीले 5-6 मिनट राम्रोसँग पाक्न दिने। यसमा भएको पानीले नै यो राम्रोसँग पाक्छ। आगोको हिट चाहिँ लोमा राख्नुपर्छ, होइन भने यो डढ्न सक्छ। हजुरले देख्न सक्नुहुन्छ केही बेरलाई ढाकेर पकाउँदै गर्दा यसमा चाहिँ मजाले टमाटरको पानी निक्लिरहेको छ। यसलाई केही बेर यतिको ढाकेर पकाइसकेपछि अब भने एकचोटि यसलाई चेक गर्ने। पानी एकदमै निक्लिरहेको छ, यसलाई राम्रोसँग एकचोटि चलाइदिउँ। हामीले टमाटरको पानी चाहिँ राम्रोसँग सुकाउनु पर्ने हुन्छ। टमाटर लगभग आधी जति पाकिसकेको छ, अब भने यसमा रहेको पानीलाई राम्रोसँग सुक्न दिने। त्यसको लागि चाहिँ यसलाई हामीले नढाकिकन आगोको हिटलाई अलिकति बढाएर मिडियममा राखिदिन्छौँ र राम्रोसँग पकाउँछौँ। यसरी नढाकिकन यसलाई हामीले आगोको हिटलाई मिडियममा राखेर पकाउने अनि यसमा रहेको पानीलाई राम्रोसँग सुक्न दिने। यो टमाटरबाट निक्लिरहेको पानीलाई चाहिँ हामीले राम्रोसँग सुकाउनुपर्छ अनि मात्र यो चटनी एकदमै मिठो बनेर तयार हुन्छ। मैले यहाँनिर पकाउँदै गर्दा यो पानी सुक्दै गइरहेको छ। केही बेर हामीले यसलाई राम्रोसँग पकाइसकेपछि अब भने यसमा रहेको पानी सबै नै सुकिसकेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ यतिको पानी सुकिसकेपछि अब भने यसमा हामीले टिमुर राख्ने। यो थकाली चटनी बनाउँदा चाहिँ कहिले पनि हामीले टिमुरलाई सुरुमै पकाउन हाल्नु हुँदैन। टिमुरलाई हामीले चटनी पाकिसकेपछि हाल्यौँ भने यसको स्वाद चाहिँ अझ बढेर आउँछ। त्यसैले हामीले टिमुरलाई चाहिँ लास्टमा हाल्ने चटनी पाकिसकेपछि। अब भने यसलाई राम्रोसँग मिक्स गरिदिने। मिक्स गरिसकेपछि हाम्रो यो चटनी बनेर तयार भयो। यसलाई पिस्नको लागि चाहिँ हामीले सेलाउन दिनुपर्ने हुन्छ। ग्यास हिटलाई अफ गरिदिने र यसलाई सेलाउन छाडिदिने। केही बेरपछि हाम्रो यो चटनी सेलाइसकेको छ। अब यसलाई पिसेर तयार गर्ने। हजुरले यसलाई सिलौटामा पनि पिस्न सक्नुहुन्छ, मिक्सी जारमा पनि पिस्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ मिक्सी जार लिएँ र यसमा राख्दैछु यसलाई पिस्नको लागि। यो चटनी पिस्दा पनि यसमा हामीले पानीहरू केही पनि नहालिकन यतिकै नै पिस्ने। हामीले यो चटनी पकाउँदा धनियाँ राखेका छैनौँ, त्यसैले अब भने यसमा हरियो धनियाँ पनि राखिदिने र हरियो धनियाँ राखेर यो चटनीलाई पिसेर तयार गर्ने। र हजुरहरूले यो थकाली स्टाइलको चटनी बनाउँदै हुनुहुन्छ भने यसलाई चाहिँ मोमोको अचार जस्तो एकदमै मसिनो पिस्नु हुँदैन। हजुरहरूले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ यसलाई चाहिँ यतिको पिसेर तयार गर्नुपर्छ। अब भने हाम्रो यो चटनी बनेर तयार भइसकेको छ। यसलाई मैले यहाँ कचौरामा राख्दैछु। हेर्दै खाउँ खाउँ लाग्दो यो थकाली स्टाइलको टमाटरको चटनी बनेर तयार भयो। यो थकालीमा बनाएको जस्तै एकदमै स्वादिलो हुन्छ। हजुरहरूले पनि घरमा एकचोटि बनाएर ट्राई गर्नुहोला। र हजुरलाई यो भिडियो कस्तो लाग्यो मन परेमा साथीहरूसँग सेयर गरिदिनुहोला। र यस्तै नयाँ नौलो भिडियोहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।